अन्नपूर्ण मिठाई पसल र व्यञ्जन मिठाई पसलको चाहिँ हामीले निरीक्षण गर्दा त्यहाँ मिठाईमा चाहिँ साग्लाको गुण रहेको हामीले देख्यौँ। भन्न पनि अप्ठ्यारो लाग्छ, सुन्न पनि अप्ठ्यारो लाग्छ, कसरी खाइदो रहेछ र आम उपभोक्ताले चाहिँ कसरी मिठाई खाँदो रहेछ। मिठाई पनि एउटा विश्वास जुन थियो त्यो विश्वास चाहिँ वास्तवमा आजदेखि चाहिँ मलाई घुमेको एउटा अनुभव भइरहेको छ। भनेपछि त्यहाँ मिठाईमा चाहिँ असङ्ख्य मात्रामा तपाईँको साङ्ला, जीवित साङ्ला, जैविक वस्तुहरू, झिगा साङ्लाका गुणहरू चाहिँ हिँडेको पाएको कारणले गर्दाखेरि हामीले करिब दुईवटै पसलबाट अन्नपूर्ण मिष्ठान्न भण्डार र अन्नपूर्ण मिष्ठान्न भण्डार र व्यञ्जन मिष्ठान्न भण्डारबाट करिब 120 केजी जति चाहिँ हामीले मिठाईजन्य वस्तुहरू, बर्फीहरू चाहिँ, लालमोहन, रसमरी, लड्डु हामीले आदान प्रदान गऱ्यौँ, जुन चाहिँ एउटा आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड भएको एउटा महसुस खाद्य प्रतिका गुणद्वारा आज गरेको छ। र उनीद्वारा चाहिँ खाद्य ऐन 2023 अन्तर्गत हामीले आवश्यक कार्यवाही प्रतिष्ठान कार्यवाही गर्नुहोस्।